नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामीले शेयर बजारमा भइरहेको गिरावट र अहिले नेप्से र धितोपत्र बोर्डमा लगानीकर्ताहरूले गरेको आन्दोलन र के को लागि शेयर बजारका लगानीकर्ताहरू आन्दोलित भइरहेका छन् र शेयर बजारमा हुने चलखेल पनि छ र शेयर बजारमा हुने चलखेल र शेयर बजारभित्रका दृश्य र अदृश्य खेलहरू का विषयमा आज हामी चर्चा गर्नेछौँ। यसै विषयका जानकारहरू आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, म उहाँहरूको परिचय गराउन चाहन्छु। र हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्ट, त्यसै गरी हामीसँग हुनुहुन्छ शेयर विश्लेषक तथा लगानीकर्ता प्रमोद ढुङ्गाना, र अहिले हामीसँग हुनुहुन्छ राष्ट्र बिमा कम्पनी लिमिटेडका निर्देशक तथा शेयर लगानीकर्ता विश्लेषक अशोक कुमार उप्रेती। तिनैजना अतिथिहरूलाई एकैपटक स्वागत गर्दछु। धन्यवाद। हामी कुराकानी गरौँ शेयर बजारमा हुने बेला बखतको चलखेल अथवा नेपालको शेयर बजारमा अहिले पनि ठुला लगानीकर्ताहरूले चलखेल गर्छन्, उनीहरूकै हातमा बजार छ भन्ने गरिन्छ, साना लगानीकर्ताहरू अन्यलमा छन्, केही ठुला लगानीकर्ताहरूले पुरा शेयर बजारलाई आफ्नो नियन्त्रणमा चाहिँ कब्जा जमाइरहेका छन् भन्ने कुरा पटक पटक उठ्छ र इनसाइड ट्रेडिङको कुराहरू पनि उठ्ने गर्छ, सूचनाको चुहावट र ब्याङ्क वित्तीय संस्थाहरू अथवा हाइड्रो कम्पनी विभिन्न कम्पनीहरूबाट सूचना चाहिँ बाहिर चुहिन्छन्, त्यसै आधारमा शेयर बजारमा किनबेच हुन्छ, चलखेल हुन्छ र ब्रोकरहरू त्यसै आधारमा बजारमा चलखेल गर्छन् भन्ने कुरा उठ्छ। यसपटक यो आन्दोलनमा कसको कहाँनिर हात रह्यो र सरकारले गरेको निर्णय का विषयमा आज हामी चर्चा गर्नेछौँ र यसै विषयका जानकारहरूसँग म आज छलफल गर्छु। सबैभन्दा अगाडि शेयर लगानीकर्ताका रूपमा अशोक कुमार उप्रेती सर, अहिले बजारमा किन यो खालको आन्दोलन भइरहेको छ? होइन, नेप्सेमा नै आन्दोलन छ, होइन त, बोर्डमा नै आन्दोलन छ, अर्थ मन्त्रालयमा वार्ता छ, वास्तवमा नेपालको पुँजी बजारमा पटक पटक यस्ता खालका चलखेलहरू हुने गर्छन् भनिन्छ, यो विषयको यहाँ राम्रोसँग जानकार पनि हुनुहुन्छ, वास्तवमा यो भनेको के होला? अब यो यस्तो छ कि अहिले अहिलेको जुन आजको जुन यो हिजो आज जुन यो बन्द हुने भयो, यसमा चाहिँ अहिले नेपाल सरकारले अलिकति होमवर्क नगरिकन लगाएका कुराहरूले गर्दाखेरि यो आएको र शेयर बजार तलमाथि हुने भन्ने कुरा चाहिँ साधारण कुरा हो। अर्थ मन्त्रालयको होमवर्क पुगेन, होमवर्क पुगेन र उहाँहरूले त्यो जुन राजस्व विभागले लगाइदिनु भयो नि यो बोनस सेयर र राइट सेयर भनेर, त्यसमा कर लगाउने जुन विधि उहाँले दिनुभयो नि त्यो मिलेन। यसको एउटा अलिकति म तपाईँलाई उदाहरण दिन चाहन्छु। हिजो एकजना मान्छेले 2000 रुपियाँमा, यी भएकै कुरालाई म उदाहरण लिन चाहन्छु, स्ट्यान्डर्ड चार्टरको 2000 रुपियाँ थियो बुक क्लोज हुनुभन्दा अगाडि, बुक क्लोज भयो 1:1 बोनस सेयर दियो, त्यसपछि प्राइस एडजस्ट हुने बेलामा डिभाइडेड बाई 2 हुने, किनभने सेयर दुइटा आयो मार्केटमा, तपाईँको नेप्सेले त्यहाँ हाल्ने बेलामा 1000 भनेर राख्यो। अब यहाँ अहिले चाहिँ अब कसरी इन्कम ट्याक्स चाहिँ कसरी क्यालकुलेट हुने भयो भने, तपाईँले 2000 तिरेको एउटा पार्ट गर्नुभयो उहाँले, अनि जुन 1000 बोनस पाउनु भएको त्यसको चाहिँ भ्यालु तपाईँको 100 भन्नुभयो भने, त्यो दुइटाको बिचको जुन डिफ्रेन्ट भ्यालु त लस भयो, किनभने गड यसको भ्यालु चाहिँ डिटरमाइन गर्ने मार्केटले हो, यो अरूले गर्न सक्दैन। हिजो मैले 2000 किने ठिक छ उहाँले भने कि 100 रुपियाँ चाहिँ पर्छ भन्नुभयो भने 1900 सस्टेन गराइदिन सक्नुहुन्छ त उहाँले मार्केटमा आरबिसिएलको भाउ? सक्नुहुन्न, किन मार्केटले त 1000 दुइटाको 1000 पऱ्यो भन्छ, भनेपछि त्यसलाई त्यो 1000 उसले बेच्यो, ब्रेक इभनमै बेच्यो भने पनि उसले 900 उसले ट्याक्स तिर्नु पऱ्यो, यो मतलब क्यापिटल गेन तिर्नु पऱ्यो, त्यो मिल्दैन। अब यसको अर्को एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने के आयो भने, बोनस सेयर र डिभिडेन्ड खालि त्यसको ऊ मात्र फरक हो, फर्म मात्र फरक हो, दिने एउटै कुरा हो। तपाईँलाई क्यास जब चाहिँ बोनस के अरे डिभिडेन्ड दिन्छ, त्यसमा कर्पोरेट ट्याक्स स्याक्स सबै कटाएर तपाईँलाई दिने बेलामा 100 रुपियाँ दिन्छ, र 100 रुपियाँ दिने बेला 5% कर काटेर 95 रुपिज तपाईँलाई दिन्थ्यो यदि स्ट्यान्डर्ड चार्टरले हामीलाई क्यास दिएको भए। तर उसले हामीलाई त्यो चाहिँ बोनसको रूपमा दियो भन्दाखेरि हाम्रो लागि भ्यालु चाहिँ गभर्मेन्टको लागि र ट्याक्सको लागि पनि भ्यालु त्यो 100 नै हुन्छ, तर मार्केटले त्यसलाई चाहिँ मान्दैन, त्यसमा लाग्यो भने नि 5% लाग्ने हो, एउटै चिज हो नि, खालि चिज मात्र फरक पर्छ।
त्यो पाँच भनेपछि त्यसमा लाग्ने भनेको त्यो पाँच रुपियाँ त्यो हामीले पहिले लिने बेलामै बोनस लिने बेलामै तिर्या हुन्छ। त्यसपछिको चाहिँ भ्यालु डिटर्मिन के हुने भयो भन्दाखेरि हजार रुपियाँ भयो पर सेयर, त्यसमा तपाईँले बाह्रमा तिर्नु। यसमा सेयर लगानीकर्ताहरूले भनौँ न आफूले भित्रभित्र कार्टेलिङ गरेर चलखेल गर्छन् भन्ने कुरा पनि, यसमा त चलखेल भएन नि। यो विषयमा चलखेल भने ओपन छ नि। हिजो 2000 हुँदाखेरि लिने मान्छेले मार्केट भ्यालु 1000 भयो त्यो के अरे एडजस्टमेन्ट गर्ने भन्ने एउटा फर्मुला, फेरि यसको एउटा कुरा पनि हामीले कानुनी हिसाबमा नि गर्नु पऱ्यो। यो चाहिँ तपाईँको यो 1958 सालमा मलाई के अरे 65 सालमा यो मङ्सिर 22 गतेतिर जस्तो लाग्छ मन्त्री स्तरीय निर्णय भएछ। यो अनि यो क्यालकुलेसन कसरी गर्ने, एडजस्टमेन्ट कसरी गर्ने, राइट सेयर दियो भने एडजस्टमेन्ट कसरी गर्ने, बोनस सेयर दियो भने बोनस सेयरको एडजस्टमेन्ट कसरी गर्ने र भ्यालु डिटर्माइन गरेर नेप्सेमा कारोबार गराउने भनेर त्यो बेलामा छ मन्त्री स्तरीय। त्यति बेला चाहिँ राजस्व सचिव हुनुहुन्थ्यो कृष्णहरि बासकोटाले। अब मैले बुझेअनुसार है नियममा जुन चाहिँ स्तरमा त्यो निर्णय भएको हुन्छ त्यसलाई त्यो बाहेक अर्कोले काट्न सक्दैन, मैले बुझेको चाहिँ त्यो हो कानुनी हिसाबमा। अब म यो विषय यहाँको विषयमा नै आउँछु। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्ट, यहाँले स्टक मार्केटमै अध्ययन गर्नुभएको छ, पिएचडी पनि एजुकेसन गर्नुभएको छ जहाँसम्म लाग्छ। यो सेयर बजारमा अहिले भइरहेको यो आन्दोलन छ नि, यसको निकास के हो? होइन यसरी लगानीकर्ताहरूले सबै कुरा छाडेर सडकमै उत्रनु पर्ने अवस्था थियो कि थिएन? अरू उपायहरू पनि थियो कि? अथवा धितोपत्र बोर्डमा नेप्सेमा जुन खालको गतिविधिहरू भइरह्यो र आज पनि दिनभर जस्तो भनौँ न ब्रोकर कम्पनीहरूमा ब्रोकर अफिसहरूमा चाहिँ उहाँहरू गएर घेराउ गर्नुभएको छ भन्ने कुरा आएको छ, होइन सर? त्यही हो त्यही हो। भनेपछि अब यो केही न केही यो विषयमा डाक्टर भट्ट के भन्नुहुन्छ? धन्यवाद नवराजी। पहिलो कुरा त अब नेपालमा एउटा संस्कृतिको विकास के भएको हो भने यहाँ सङ्घहरूको संस्कृति धेरै पुरानो छ। सबैले सङ्घ बनाउने अब लगानीकर्ताहरू खालि मैले भन्ने गरिरहेको छु, प्रायः अब अन्तिम सङ्घ मात्रै बन्द बाँकी छ नेपालमा, त्यो भनेको अब आर्यघाटमा जाने मुर्दाहरूको सङ्घ हो। त्योभन्दा बाहेक सबै सङ्घहरू छन् यहाँ। त्यसैले लगानीकर्ताहरू वास्तवमा हो, अरू देशमा के हुन्छ स्प्रेड हुन्छ कि एकदमै स्प्रेडेड हो यो लगानीकर्ता स्टक मार्केटमा प्ले गर्ने भनेको त्यो अलिकति बाँडिरहेको हुन्छ र त्यो एकले अर्कालाई चिन्न पनि चिन्दैन को लगानी, किनकि त्यो लगानी जस्तो ब्याङ्कको डिपोजिटरहरूले धेरैले चिन्दैनन् नि, म फलानु ब्याङ्कको डिपोजिटर हो, म फलानु ब्याङ्कको डिपोजिटर हो भनेर एउटै ब्याङ्कका डिपोजिटरले पनि एकअर्का चिन्नाजानी हुँदैन, तर लगानीकर्ता पनि त्यस्तै हो। तर यहाँ त्यो पनि छ, एउटा सङ्घ छ, किनकि त्यो हामी त्यो संस्कृति विकास गरिराखेका छौँ। त्यसैलाई अर्को शब्दमा भनिन्छ कार्टेलिङ भन्छौँ हामी, जो त्यो कार्टेलिङ भनेकै के हो भन्दाखेरि लगानीकर्ताहरूको पनि सङ्घ, ट्रान्सपोर्टेसनको पनि सङ्घ, सेयरमा पनि कार्टेलिङ छ, एक किसिमको छ। यही भयो नि त अहिले यो के हो, लगानीकर्ताहरूको सङ्घ हुनु र त्यसलाई गभर्मेन्टले रेस्पोन्स गर्नु, सेक्युरिटी बोर्ड एक दिनको कारोबार ठक्क हुनु भनेको पनि त एक किसिमको कार्टेलिङ हो नि, होइन र? कहाँ हुन्छ कुन ब्याङ्कको डिपोजिटरहरूले डिपोजिट गर्न बन्द गरिदिन्छौँ भनेर त्यो डिपोजिटर सबै मिलेर डिपोजिटर सङ्घ बनाएर भोलि ब्याङ्क बन्द गरिदिन सक्दैन त अब नेपालमा? भोलि तपाईँको क्यापिटल मार्केट बन्द गर्न सक्ने लगानीकर्ताहरूले डिपोजिटरको पनि सङ्घ बन्न सक्छ, हरेक ब्याङ्कका डिपोजिटरहरू एक हौँ भनेर अनि ब्याङ्क पनि बन्द हुनसक्छ। त्यसैले यो यसलाई मैले फेरि लगानीकर्ताको दोष भन्दैन, यो लगानीकर्ता यो कसको दोष हो भन्नुहुन्छ भने हामीले कस्तो संस्कृति हिजो अस्तिदेखि विकास गऱ्यौँ त्यसको दोष हो एक। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यसमा म भनिदिउँ, यो संस्कृतिको विकास गराउने पनि अहिलेकै यी राजनीतिक सम्भावकहरू हुन् जसले सरकार चलाइरहेका छन्, जो प्रतिपक्षमा छन्, उहाँहरूले नै गरेको हो यो, किनकि उहाँहरू ठाउँ ठाउँमा जानुहुन्थ्यो। हिजो निजामती कर्मचारी जसलाई चाहिँदैन थियो, कुनै युनियन थिएन, उनीहरूलाई जबरजस्ती राजनीतिकरण गर्नुभयो, लगानीकर्तामा पनि राजनीतिकरण भएको हुनसक्छ, यो पनि म भन्न सक्छु, किनकि लगानीकर्ता पनि यहाँ विभिन्न किसिमका सङ्घसँग जोडिएको हुन्छ। यसैले संस्कृति कस्तो विकास गरायो, जस्तो आफूले बिउ रोप्यो त्यसैको परिणाम आजको सरकारले भोग्दैछ एक। दोस्रो कुरा, तेस्रो कुरा के भन्दाखेरि प्रोफेसनलिजम, क्यापिटल मार्केट जब हाम्रो यो क्यापिटल मार्केट चलाइरहेका छौँ भने यसको पनि त एउटा यो कहाँबाट आएको हो यो क्यापिटल मार्केटको थ्योरी, होइन, कहाँबाट यो स्टक मार्केटका मेकानिजमहरू बने? यो हाम्रो नेपालको मौलिक प्रडक्ट त होइन नि, यो हो हामीले अरू देशको अरू अनुभव लिएका हौँ, जहाँ मार्केट इकोनोमी छ त्यहाँ कसरी चल्छ त? स्टक भनेको के हो, सेयर भनेको के हो, राइट हो कि राइट सेयर हो, बोनस सेयर हो कि स्टक डिभिडेन्ड हो, टर्मिनोलोजीमै पहिला क्लियर हुनु पऱ्यो नि, हो यो लङ टर्म इन्भेस्टमेन्ट हो कि सर्ट टर्म इन्भेस्टमेन्ट हो? इन्भेस्टरहरूले तपाईँको स्पेकुलेटिभ इन्भेस्टमेन्ट गरिरहेका हुन् कि अथवा लङ टर्म इन्भेस्टमेन्ट गरिरहेका हुन् उनीहरूले, इक्विटी इन्भेस्टमेन्ट पनि होइन, त्यो कस्तो किसिमको इन्भेस्टमेन्ट, कसलाई राज्यले प्रमोट गर्ने हो,
कसलाई राज्यले तपाईको उनीहरुले सर्ट टर्म बेनिफिट लिएको हो भन्ने कुरा ट्याक्सेसनबाट त्यसलाई पनि छुट्याएको छ। अहिले शेयरमा पछिल्ला दिनहरुमा कालो धन पनि प्रयोग भइरहेको छ, सम्पत्तिको स्रोत नखुलेको पनि भनिन्छ हो, त्यस्तो लाग्छ? त्यसमा मात्रै हैन, शेयर अथवा जुन जुन चीजमा राज्य आफू क्लियर छैन टेक्निकल्ली त्यहाँ धेरै ठाउँमा छ भन्ने मैले सुनेको छु, जस्तो डेरिभेटिभ मार्केटमा पहिलादेखि हो, त्यसैले त्यहाँ कालोधन भित्राउनेहरूले अहिले अनि रेगुलेटरी शेयर बजारमा पनि कालोधन विभिन्न बाटोबाट आइरहेको छ। म हाम्रो बीचको लगानीकर्ताको रूपमा हुनुहुन्छ, शेयर विश्लेषक प्रमोद ढुङ्गाना। तपाईँहरूले यसपल्ट निकै आन्दोलन गर्नु पनि होइन, यो आन्दोलनको खासै स्वार्थ नियत के थियो? राजनीति थियो कि कार्टेलिङ हो कि अघि डाक्टर भट्टले भन्नुभएको जस्तो कि यस्तै योलाई गरौँ आन्दोलन एकपटक हेरौँ भन्नु खोज्नु भएको हो? त्यस्तो होइन, म लगानीकर्ता पनि हुँ र लगानीकर्ता भएपछि वास्तवमा बजारमा सबै लगानीकर्ताहरू विश्लेषण गरेरै लगानी गरेका हुन्छन्, एक स्तरको विश्लेषक पनि हुन्छन् उनीहरू सबै। र यो अहिले आन्दोलन गर्नु परेको कारण चाहिँ नि खास अघि हाम्रो अशोक सरले भन्नुभयो, उपप्रेति सरले भन्नुभयो, हजुर अशोक सरले भन्नुभयो कि सरकारले आवश्यक होमवर्क नगरिकन होइन राम्रोसँग सबै पाटोहरूलाई नबुझिकन हतारमा यो ट्याक्स इम्पोज गर्यो र त्यसलाई मार्केटले लगानीकर्ताहरूले र सेयर मार्केटले नेगेटिभली लियो त्यसलाई। र के थियो भनेदेखि त्यसमा तपाईँको पहिला क्यापिटल गेन 5% आएको थियो, सरले भन्नुभयो अगाडिदेखिकै 5 उहाँ अब क्यापिटल गेन 7.5 भनेर भन्नुभयो र 7.5 भन्दाखेरिमा लगानीकर्ताहरूले त्यति आन्दोलित भएनन्, लगानीकर्ताहरूले चुपचाप बसे, सही भने मतलब कुनै कुरामा चुपचाप बसिन्छ त्यसको प्रतिकार गरिँदैन भनेदेखि त्यो सम्मति लक्ष मौनम सम्मति लक्षण होइन र अब यसलाई चाहिँ मानेको होला भन्ने हिसाबले लिइयो। अब समस्या केमा छ अनि हजुर सुन्नुहोस् न, अब यसमा यो ट्याक्स एक त तपाईँको बजार अब अहिले यो निरन्तर घट्दो रूपमा छ तल र धेरै लगानीकर्ता साथीहरू अहिले लसमा हुनुहुन्छ, प्रेसरमा हुनुहुन्छ होइन। लस भने कस्तो लस? मतलब उहाँहरूले अब बढी प्राइसमा किन्नु भएको सेयर अब त्योभन्दा तल्लो प्राइसमा कारोबार भइरहेछ। तर उहाँहरू केही समूहहरूले चाह्यो भने बढ्छ भन्छन् नि, तपाईँलाई त अनुभव होला नि। होइन त्यस्तो समूह पनि त्यस्तो हुँदैन। अब भन्नुहोस् न, अब मेन प्रब्लम चाहिँ नि यसमा के हो भनेदेखि 7.5 भनेपछि पनि पछि फेरि अब अर्को आयो, अर्को के आयो भने बोनस सेयर र राइट सेयरमा 100 बेस्ट प्राइस मानेर 100 एक्सेसमा फेरि त्यसमा गेन ट्याक्स लाग्ने भन्ने कुरा आयो र यो चाहिँ नि अब यसमा अब होमवर्क नपुगेको पनि कुरा देखियो, अब हतारमा पनि आयो यो कुरा र अब यसमा फेरि अब त्यसरी हतारमा आउँदाखेरि सेयर मार्केटको प्राइस के हुन्छ त्यो साइकोलोजिकल प्राइस हुन्छ, रियल प्राइस त अघि सरले पनि भन्नुभयो त्यसको 100 नै हुन्छ, त्यसको लिगल चाहिँ नि प्राइस चाहिँ नि पार भ्यालुमै हुन्छ 100 र मार्केटले पुऱ्याएको भ्यालु त्यो माथि पुऱ्याएको भ्यालु हुन्छ र त्यो साइकोलोजिकल प्राइसिङ हुन्छ र यदि अब साइकोलोजी मान्छे लगानीकर्ताको साइकोलोजी विक भएपछि त्यो प्राइस घट्छ। भट्ट सरले भन्नुभयो नि त हजुर लगानीकर्ताहरूले अलिकति जबरजस्ती गरे यसपटक कार्टेलिङ जस्तो गरे, यो लगानीकर्ताले गरेका छैनन्, लगानीकर्ताहरूले गरे उनी लगानीकर्ताहरूको समस्या के हो भनेदेखि उहाँहरूले अब जस्तै सरले भन्नुभयो नि पहिला 2000 कोही मान्छेले एउटा सेयर किनेको थियो स्ट्यान्डर्ड चार्टरको उदाहरण दिनुभयो उप्रेति सरले 2000 किनेको थियो, 2000 अब उसले 100 हाल्यो अनि अर्को एउटा राइट सेयर लियो होइन भन्दाखेरि उसको लगानी पऱ्यो 2000 + 100 2100 लगानी पऱ्यो, 2100 उसको 2 सेयर भयो भन्दा उसको एभरेज कस्टिङ भयो तपाईँको 1050 भयो र उसले 1050 माथिमा बेच्दाखेरि मात्रै क्यापिटल गेन ट्याक्स तिर्छु भनेर भन्ने हो लगानीकर्ताहरूले। म यो विषयमा आउँछु अशोक सर, तपाईँको कुरा र डाक्टर गोपाल भट्टको कुरामा अलिकति यो सेयर बजारमा
जुन चलखेल चाहिँ हुन्छ भइरकै छ हैन यो अलि कार्टेलिङ गर्ने प्रवृत्ति पनि बढ्यो र सरकारलाई अथवा नियामक निकायलाई घुँडा टेक्ने अवस्था आयो भन्नु भयो यो के भएको वास्तवमा एउटा एउटा यो चलखेल गर्ने वर्ग बलले भएको हो हैन यो कार्टेलिङको वाले भने भट्टाचार्यसँग अलिकति डिबेट हुन्छ उहाँले कतिपय इन्टरनेशनल कुराहरु गरे म एग्री गर्छु उहाँसँग किनभने सैद्धान्तिक कुरा यो कार्टेलिङ अनि उहाँले एउटा उदाहरण दिनुभयो बैंकको डिपोजिटरहरूले चाहिँ किन गर्दैनन् भन्ने कुरा हो नि हेर्नुहोस् ल भोलि ब्याङ्कलाई चाहिँ त्यो टाट पल्टन लाग्यो भने जम्मै मान्छे घेरा भएर पैसा थुक्न जानु पऱ्यो भन्छ द्याट्स अल्सो कार्टेलिङ एउटा त्यो यो कार्टेलिङ चाहिँ त्यो टाइपको है मैले बुझेको किनभने यो बाध्य भएर यो किन सङ्घहरू गठन हुन्छन् भने जब नियामक निकाय अथवा सरकारले ज्यादती गर्न थाल्छ अनि एकजुट हुन्छन् त्यसलाई चाहिँ कार्टेलिङ भनिन्छ कार्टेलिङ चाहिँ तपाईँले के बुझ्नु हो मलाई थाहा छैन कार्टेलिङ भनेको त्यहाँ म्यानिपुलेसन गरेर ल्याउने कार्टेलिङ चाहिँ त्यसलाई कार्टेलिङ भनिन्छ यो अहिलेको जुन यो नियम आयो यसको विरोध गर्नु भनेको आफ्नो हकितको लागि उठ्नै पर्ने भएर भएको त्यसमा अब सङ्घ म त कुनै सङ्घसँग सम्बन्धित पनि छैन लगानीकर्ता भए पनि र विश्लेषक भए पनि तर यो जरुरी देखायो किन देखायो भन्दाखेरि गभर्मेन्टका स्तर अब आज म एउटा एउटा कुरा टेक्निकल कुरा गर्छु बजेट भाषण आयो 15 गते भन्सार बढ्यो अन्त शुक्ल बढ्यो यो बढ्ने मिल्छ कर भनेको आर्थिक वर्ष पुगेपछि हुन्छ नेपाल सरकारले दुई दिन अगाडिबाट चाहिँ ल अब आजदेखि चाहिँ यो हिसाबले चाहिँ कर असुल गर्ने भनिदिनु भयो यो आर्थिक वर्ष कुन चाहिँ हो अहिले हामी कुन आर्थिक वर्षमा छौँ भन्दाखेरि हामी अहिले 74-75 छ अब यो ब्याक डेटमा जुन मेरा डिलिङहरू भए जति पनि के अरे लगानीकर्ताहरू डिलिङ भयो त्यसमा फेरि ट्याक्स लाग्ने मिलेन नि बिचमा आयो र अब 75-76 आएकै छैन होइन यो करको नियम के हुन्छ भने नियामक निकाय करको नियम जस्तो उहाँले भन्नुभयो नेप्से अथवा धितोपत्र बोर्ड राष्ट्र ब्याङ्कले पनि त्यसमा चाहिँ लगानीकर्ताको हित गरेनन् अथवा नीति नियम बनाउँदाखेरि भन्ने कुरा पनि आशय पनि होइन हो त्यो पनि छ त्यही भएर तपाईँहरू नेप्सेसँग आक्रोशित हुनुभयो बोर्डमा पनि जानुभयो आक्रोश पोख्नु भयो होइन त हामीलाई बोलिदिनु पनि सुन्नुहोस् है मेरो भनाइ के छ भने राजस्ववालाहरू अब आई मे बी रङ म एउटा भन्न चाहन्छु त्यहाँ विज्ञहरू हुँदैन उहाँहरू कर असुल गर्ने हो जताबाट पनि कर असुल गर्नुपर्छ भन्ने मेन मोटो हुन्छ उहाँहरूको काहीँ कर ठगी भयो कि त्यसलाई रोक्नुपर्छ भन्ने हो तर कुन नियम ल्याउँदाखेरि त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा उहाँहरूले विश्लेषण नगरेको यसपालि पाएँ मैले एउटा कुरा र उहाँहरूले नियमहरू पनि पुरानो अब यहाँ हाम्रो चाहिँ कहिले 19 सालको नियम मैले कति बेला भन्छु 19 सालको नियम रे सडक विभागको चाहिँ 28 सालको नियम रे एउटाको 35 सालको नियम भनेर भन्छ त्यो सबैलाई त कन्ठ हुँदैन अब यहाँ चाहिँ गभर्निङ कसले गर्छ भने त्यो जबसम्म त्यो मन्त्री परिषदले 65 साल मार्ग 22 गते गरेको नियमलाई सुपरसिड केले गर्यो त त्यो नगरिकन एउटा त्यो एउटा चिठी पठाएर गरेको एउटा त्यहाँनिर एउटा नियामक निकायले नै गल्ती गरे गल्ती गरे एकदमै ठुलो गल्ती गरे नियामक निकायले के गल्ती गर्यो नियामक निकायको गल्ती भन्दा पनि अहिले खास के हो भन्दाखेरि जस्तो उहाँले उपप्रतिज्यूले भन्नुभएको कुरा एउटा कि कर भन्ने चिज बिचमा आएर बजेटले आर्थिक वर्ष एउटा चलिराखेको छ अर्को आर्थिक वर्षदेखि लगाउनु पर्ने हो भन्ने कुरासँग म डिफर गर्छु किन भन्दाखेरि बजेटमा के हुन्छ भने बजेट घोषणा गरिसकेपछि त्यो बजेटले घोषित यसरी त यो यति बजेटभित्र लेखेको छैन है सर बजेटभित्र लेखेको भए म केही पनि बोल्दैन थिएँ यो जुन आर्थिक विधेयक मैले पनि पढाएको छु त्यसमा छैन 7.5% म 7.5%को त पुरै गर्दिनँ अनि हो त्यो 7.5% को कुरा 7.5% होइन यो मैले भन्न खोजेको यो सिस्टम चेन्ज गरेको होइन होइन यो जुन चाहिँ तपाईँको यो के अरे बोनस सेयरको जुन क्यालकुलेसन त्यसको लागि मात्र भनेको ठिक छ त्यो विषयमा के हो भन्दा त्यसमा पनि म भन्छु अलिकति है त अब यो यो वास्तवमा उहाँहरूले एउटा उठाएको कुरा सही के हो त्यो सही कुरा म भन्छु कि विज्ञताको अभाव बिना गरिएका निर्णयहरूको प्रत्युत्पादक परिणाम हुन्छ चाहे त्यो सेन्ट्रल ब्याङ्कले गरोस् चाहे अर्थ मन्त्रालयले गरोस् चाहे सेबोनले गरोस् त्यसैले मैले अघि उठाइरहेको विषय थियो कि जुन सब्जेक्ट जुन टपिक जुन विषयवस्तु हामी डिस्कस गर्छौँ त्यसको विज्ञता भएका व्यक्तिहरू पोलिसी मेकिङमा हुनुपर्छ त्यो कुरा एकदम सही हो उहाँहरूले किनकि आधा अधकल्चो ल्याएको चाहिने तपाईँको चिजको परिणाम के हुन्छ भने अनि त्यसपछि यस्तै किसिमका एनोमोलिज भन्छौँ यसलाई हामी एनोमोलिजहरू निस्किन्छन् अनि लगानीकर्ताहरूले सङ्घ बनाउनु पर्ने बाध्यता हुन्छ कारण के भन्दाखेरि जब विधि विधान अथवा गोइङ सिस्टम इन्टरनेसनल सिस्टम हो नि त स्टक मार्केट
राइट सेयर पनि नभएर राइट भन्छ अझ बोनस या स्टक डिभिडेन्ड भन्छ अनि मैले अघि भन्दै थिएँ कि ट्याक्सेसनको दुईवटा सिस्टम हुन्छ यसमा एउटा डिभिडेन्ड इन्कम अर्को क्यापिटल गेन इन्कममा फरक फरक ट्याक्स हुन्छ ट्याक्सको सिस्टम डिभिडेन्ड इन्कमलाई अर्डिनरी इन्कम भन्छ अर्डिनरी इन्कममा अर्डिनरी ट्याक्स रेट लाग्छ र क्यापिटल गेन इन्कमलाई अर्डिनरी मान्दैन उसमा लोअर ट्याक्स रेट हुन्छ अर्डिनरी इन्कम भन्दा लोअर ट्याक्स रेट हुन्छ एक र दोस्रो कुरा यसमा पनि तपाईँको यो छुट्याउँदाखेरि के भने हाम्रो यो प्राइसिङ मेकानिजम गलत भएर भएको हो कि खास गरेर उहाँहरूको ऊ पनि किन भएको भन्दाखेरि प्राइसिङ नै मेकानिजम कस्तो भयो भने जति बेला राइट इस्यु गर्छौँ नि हामी राइट इस्यु गर्दाखेरि त्यो बेस यो फेस भ्यालुमा इस्यु गर्ने होइन नि त राइट इस्युको सब्सक्रिप्सन प्राइस मार्केट प्राइस जति अहिले अब मार्केटमा तपाईँको 2000 चलिराखेको छ प्राइस त्यो सेयरको अनि बजारमा तपाईँले नयाँ त्यसै सेयर होल्डरलाई त्यही कम्पनीको सेयर 100 रुपियाँमा दिने त त्यो त्यो प्राइसिङ मेकानिजम गर्ने सिस्टम भएन नि त्यो दिने भनेको कति हो भने 2000 नदेऊ उसलाई एक्जिस्टिङ सेयर होल्डरको राइट हो यसैले उसलाई किन्न दिनुपर्छ तर बिलो 2000 देऊ तर कतिसम्म दिने त भन्दाखेरि 100 पनि दिने होइन पार भ्यालुमा पनि दिने होइन त्यसैले सब्सक्रिप्सन प्राइस डिटर्मिनेसन प्राइसिङ मेकानिजम हुनु पऱ्यो कि एक त्यसो भयो भने अनि तपाईँको यो एबनर्मल प्रफिट जस्तो देखिएन सरकारले के देख्यो भन्दाखेरि सरकारको आँखाले लगेर फोकटे एक्जिस्टिङ सेयर होल्डर छ एउटा सेयर आएको छ 100 रुपियाँ बजारमा 2000 प्राइस छ 100 सेयर पाउँछ होइन एडिस 2000 सेयर किन्यो को भरमा 100 फेरि थप सेयर पायो अनि बजारमा बेच्छ मानव 2000 नभयो भने नि 1900 होला 1500 होला 100 त माथि नै हुन्छ नि जति भयो भने त उसलाई प्रफिट हो नि त्यो प्रफिटमा उसले ट्याक्स चाहिँ तिर्दैन अथवा कम तिर्छ होइन भने यो चिज भएन भनेर सरकारको आँखाले त्यसलाई क्याप्चर गर्यो बिग्रियो कहाँ भन्दा सरकार पनि गल्त छैन गल्ती छैन उसले त्यही आँखाले हेऱ्यो अब बोनस सेयर भन्नुहोस् बोनस सेयर भनेको के हो भन्दाखेरि त्यहाँ एडिसनल सेयर पायो भने तपाईँ 200 सेयर होल्डर छ तपाईँले 1:1 बोनस दियो 200 एक्स्ट्रा सेयर पाउनुभयो होइन बजारमा एउटा सेयरको भाउ 4000 छ एक्स्ट्रा सेयर पाउनुभयो मार्केट त्यसको नियम के हो सिद्धान्त के हो भन्दाखेरि त्यो 4000 अलिकति घट्नुपर्छ प्राइस रेसियो अनुसार मार्केटमा घट्ला प्राइस तर 4000 त हुँदैन उसले फोकटी विदाउट एनी कस्ट पाएको सेयर बजारमा 3000 बेच्छ 0 to 3000 बिचको 3000 क्यापिटल गेन भनेको प्राइस एप्रिसिएसन या डेप्रिसिएसनबाट हुने फाइदा हो त्यसमा ट्याक्स तिर्यो भने गभर्नमेन्टले जुन कुरा यहाँ अघि भन्नु पनि यसपटकको आन्दोलनमा नि कार्टेलिङ गर्ने समूह सक्रिय रह्यो अथवा कार्टेलिङ छ सेयर बजारमा भन्नुभयो कस्तो खालको कार्टेलिङ मैले कार्टेलिङ भने मैले के भने यो संस्कृति डेभलप भयो यस्तो हुँदैन सामान्यतया कि स्क्याटर्ड हुन्छ इन्भेस्टर्सहरू स्क्याटर्ड हुन्छन् कि कसै पनि प्रिन्सिपल के हो भन्नुहुन्छ नि सामाजिक प्रिन्सिपल तपाईँले कहाँ कहाँ लगानी गर्नुभएको छ भन्ने कुरा मलाई थाहा हुनु हुँदैन कि वास्तवमा होइन तर उहाँको लगानी कहाँ कहाँ छ भन्ने कुरा मलाई थाहा हुनु हुँदैन अब आज चाहिँ हामी के देख्छौँ भने सेयर लगानीकर्ताहरूको उहाँहरू ब्याङ्कको पनि उहाँहरू सेयर संस्थापक हुनुहोला ब्याङ्कको बोर्डमा बस्नुभएको होला सञ्चालक हुनुहुन्छ होला अथवा बिमा कम्पनी होला हाइड्रो पावर कम्पनी होला अरू विभिन्न कम्पनी होला अनि राष्ट्र ब्याङ्कबाट पनि उहाँहरूले सूचना पाउनुहुन्छ होला होइन अब त्यसकारण अर्थ मन्त्रालयबाट पाउनुहुन्छ होला राजस्वबाट पाउनुहुन्छ होला अन्तर्राष्ट्रिय विभाग होला भनेपछि यी सबैबाट सूचना चुहिरहेको छ तपाईँहरू चाहिँ कारोबार गरिरहनु भएको छ मिल्यो त भने यो यस्तो यो एउटा कुरा कस्तो यो मिलेन नि जो तपाईँहरू चाहिँ भन न यो यो पटक पटक एउटा कुरा उठिरहेको छ सेयर बजारमा टाटा बाटाहरूले मात्रै खाए होइन बिचरा साधारण भनौँ न जो चाहिँ अब लाइन बसेर भनौँ बच्चा काखमा लिएर लाइन बस्ने पनि लगानीकर्ताहरू छन् नि होइन सेयरमा काम गर्नेहरू अथवा सेयरमा लगानी गर्ने केही आशा राखेर तर त्यस्ता लगानीकर्ताहरूले चाहिँ केही पनि पाएनन् भन्ने कुरा छ नि यसमा म मान्छु कारण यसमा एउटा कुरा गल्ती चाहिँ सेयरमा लगानी गर्ने जबसम्म तपाईँलाई ज्ञानै छैन तपाईँ पौडी खेल्न जाने भनेर चाहिँ 12 फिटकोमा हम्फाल दिने 3 फिटमा गएर सिक्नु पऱ्यो नि 12 फिटमा हम्फालेर म डुबेँ मलाई चाहिँ 12 फिटको पोखरीमा हम्फाल लगायो भने द्याट्स रङ चाइनामा पनि एउटा मैले नाम के लिगी के भन्ने त्यसलाई चाहिँ ड्र्याकुला अफ स्मल इन्भेस्टर भन्छ त्यसले के गर्छ भने सेयर किनेर माथि लाग्छ अनि यो स्मल सेयर यो सेयर होल्डरको चाहिँ कस्तो चाहिँ त्यो साइकोलोजी हुन्छ भने अब यो बन्न लाग्यो भने पछि लाग्छ अनि उसले एउटा टुप्पामा पुऱ्याएपछि यहाँको जस्तो तपाईँको त्यो यहाँको त धेरै अझ मलाई भन्नुहुन्छ भने यहाँको नेप्सेले यहाँको कारोबारको स्थिति हेरेर जुन 10% लगाएको छ नि त्यो धेरै राम्रो त्यो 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 चिज किन लाग्यो भने उहाँ त तपाईँको हेर्नुहोस् म लेम्यानको तपाईँलाई म दिन्छु अघिल्लो दिन $46 एक किता सेयरको भोलिपल्ट घटेर $23 भयो त्यसपछि गएर 27 भयो त्यसपछि गएर चौथो दिन 0.1 भयो कोल्यास भयो राख्ने डिपोजिटरहरूको पैसा पनि सिद्धियो इन्भेस्टरको त एक पैसा पाउनेको त कसैले केही पनि भएन म त्यहाँ क्यानाडामा बस्दाखेरि मेरो पनि पैसा डुबेको छ
किनभने म त त्यहाँ पिआर लिएर बसेको मान्छे होइन, म डाउ जोन्समा मैले पनि लगानी गरेका थिएँ, हुँदैन, म लिगल्ली त्यहाँ लिगल्ली यहीँ लिगल्ली पाइँदैन, यहाँको जस्तो मेरो लिगल पैसा त मलाई गभर्मेन्टले माइग्रेट गर्ने बेला 25,000 हामीहरू छजना जाँदा $30,000 त राष्ट्र ब्याङ्कबाटै हामीले साटेर लिएर गएको थियौँ, माइग्रेट हुनेलाई दिने चलन छ, अहिले पनि छ। भन्दाखेरि यसमा सेयर म चाहिँ यो नेप्से सेवनहरूलाई चाहिँ म के चाहिँ आग्रह गर्न चाहन्छु भने उहाँहरूले अरू व्यापक रूपमा तर एउटा सरले धेरै केही कुरा त भन्नु पनि भयो होइन, इनसाइड ट्रेडिङ चाहिँ हुन्छ, सूचनाहरू चुहाउँछन्, त्यो चाहिँ मैले पनि महसुस गरेको छु, त्यो डरलाग्दो हो नि त। तर त्यहाँ त्यसले चाहिँ तपाईँको तर अब नेपालमा चाहिँ के छ भन्दाखेरि अब यहाँले त विदेशको नि सेयर बजारको मार्केटको अनुभव चाहिँ यहाँ छ रहेछ, अनुभव रहेछ, तर हाम्रो बजारमा चाहिँ केही सीमित व्यक्तिहरूले जे चाहे त्यही हुन्छ भन्छन् होइन, त्यो चाहिँ अहिलेको मार्केटमा म चाहिँ फिजिबल देख्दिनँ। तर बलिया लगानीकर्ताहरू अहिले पनि त अलिकति सक्दैनन्, बलिया हैसियतमा सक्दैनन् सर, 2-4 रुपियाँ बढाउने भने अर्कै कुरा हो, त्यो कुरा म यहाँ उहाँसँग लिङ्क गर्न चाहन्छु। तर साना लगानीकर्ताहरू चाहिँ मरेका मरै छन्, ठुला बलियाले मात्र खाए भन्छन् होइन, होइन यो नियामक निकायले खोइ धितपत्र बोर्डले नेप्सेले अथवा नेपाल राष्ट्र ब्याङ्कले यो विषयमा हेरेको हो, होइन यस्तो हो, लगानीकर्ताहरूको लगानीकर्ता साना ठुला भन्दा पनि लगानीकर्ताहरूको हित संरक्षण गर्नु सेक्युरिटी बोर्डको मेन अब्जेक्टिभ हो। लगानीकर्ताहरू सानो भए पनि सानो मात्रामा डुब्यो भने पनि उसको पैसा डुब्ने हो, ठुलो मात्राको भयो भने उसको पैसा डुब्ने हो, होइन आखिर डुब्ने चिज सबैको डुब्ने हो नि त, सानोवालाले पनि त मेहनत गरेर गरेको कमाई हो, ठुलोवालाको पनि आफ्नो मेहनतको कमाई हो, कुनै एउटा प्रायोजन गरेर लगानी गरेको छ, योजनाबद्ध तरिकाले भनौँ न, कुनै एउटा सङ्गठित तरिकाबाट लगानी गरेको छ, त्यसले चाहिँ उसले चाहेको बेला घटाइन्छ, चाहेको बेला बढाइन्छ भन्ने पनि अवस्था छ, होइन त्यो चाहेको बेला भन्ने पहिला थियो, पहिला एकदमै केही सर्टेन प्लेयरहरूको नाम आउँथ्यो, नआउने होइन, र अहिले पनि अहिलेको पनि अहिले पनि त्यही सर्टेन प्लेयरहरूकै हातमा रिमोट कन्ट्रोल छ, अब प्लेयरहरूको अनुहार नयाँ भयो होला, अनुहारहरू बदलियो होला, तर प्लेयरहरूको प्रवृत्ति चाहिँ पुरानै छ, त्यही खालको छ भन्ने छ, त्यो विषयमा तपाईँसँग अलिकति अनुभव पनि होला होइन, कस्ता प्लेयरहरू छन् मार्केटमा अहिले, तपाईँलाई फकाउँदा होला नि लगानी गर्नको लागि यताउता छैन, त्यस्तो के छैन, त्यस्तो उहाँले डक्टर गोपालले भन्नुभयो, जुन पहिला सर्टेन प्लेयरहरूको त्यो आउँथ्यो र उहाँहरूले के गर्नुभयो, म त्यति बेला सर्टेन प्लेयरहरूको हुने बेलामा म मार्केट बाहिर नै थिएँ, र जति बेला मैले मार्केट प्रवेश गरेँ 6 वर्ष अगाडि, त्यस बेलादेखि मैले त्यस्तो ठुलो यो एकजना अथवा दुईजना सर्टेन व्यक्तिले मार्केटलाई एकदमै माथि लिएर जाने अथवा एकदमै तल लिएर जाने सिचुएसन चाहिँ देखेको छैन। तर बजारमा नयाँ प्लेयरहरू आएका छन् जसले सेटिङ गरिरहेका छन्, नयाँ कम्पनीहरू पनि मर्ज भइरहेको छ होइन, जसमा ब्याङ्क होला, बिमा कम्पनीहरू होला होइन, त्यसपछि हाइड्रो पावर कम्पनीहरू होलान् होइन, हजुर त्यस्तो लाग्दैन तपाईँलाई, त्यस्तो देख्नुहुन्छ नि, त्यस्तो अब एकजना विश्लेषकको रूपमा एउटा सानो लगानीकर्ताहरूलाई त्यो कुरा जुन कुरा तपाईँले भन्छ त्यो कुरा भनिदिँदाखेरि फाइदा हुनसक्छ होइन, सानो लगानीकर्ताहरूलाई त उहाँले हाम्रो उप्रेति सरले नै भन्नुभयो कि जस्तै उसलाई पौडी खेल्न आउँदैन भनेदेखि उसले पहिला 3 फिटमा स्विमिङ प्र्याक्टिस गर्नु पऱ्यो, अनि 3 फिटमा अब ऊ उत्रेपछि फेरि 5 फिट 7 फिट अनि जानिसकेपछि माथि 12 फिटमा डाइभ हान्न पऱ्यो, एकैपल्ट माथिबाट चाहिँ नि स्प्रिङ डाइभ हान्दाखेरिमा त समस्या हुन्छ। तर ब्रोकरहरूले पनि सही सल्लाह सुझाव दिँदैनन् भन्छन् हजुर, यसमा के छ? हजुर खासमा नियमको हिसाबले ब्रोकरहरूले चाहिँ नि कुनै पनि सल्लाह सुझावहरू कुनै पनि लगानीकर्तालाई दिन हुँदैन, तर उनीहरूलाई थाहा हुन्छ, होइन थाहा हुन्छ उनीहरूलाई सर्टेन कुराहरू थाहा हुन्छ, ब्रोकरहरूको काम ब्रोकरहरूको चलखेल कतिको हुन्छ, ब्रोकरहरूको काम भनेको तपाईँको किन्न जाने मान्छेलाई किनिदिने, बेच्न जाने मान्छेलाई बेचिदिने, र किन्ने बेच्ने निर्णय लगानीकर्ता आफैले गर्ने हो, ब्रोकरले सल्लाह सुझाव दिन पाउँदैन, र उनीहरूले अब पहिला चाहिँ अब ब्रोकरहरूले त्यस्तो गरे होला नि, अब वास्तवमा नियमले त त्यस्तो गर्न पाउँदैन नि ब्रोकरले, तर बजारमा त्यस्तो हुँदैन होइन, यस्तो छ कि एउटा अघि अहिले डाक्टर गोपाल भट्टले भन्नुभयो हाम्रो बजार इथिक्स इथिकल भ्यालुमा होइन एउटा नैतिक धारमा परिधिमा चल्नुपर्ने हो, त्यस्तो छैन, डामाडोलै छ बजार भन्ने आशय पनि व्यक्त गर्नुहुन्छ। पहिला चाहिँ तपाईँको मैले पनि महसुस गरेको हो, पहिला के भने क्यापिटल धेरै थोरै हुँदाखेरि तपाईँले भनेको जस्तो कार्टेलिङदेखि लिएर अनेक गर्न सकिन्थ्यो, अब मैले त्यही भएर भने नि यो एउटा वारेन बफेटले के भन्नुभएको छ भने बाई राइट ठिक सेयर किन्नु, होल्ड टाइट,
जबसम्म तपाईँले त्यसको भ्यालु आफूले डिटर्माइन हुँदैन तबसम्म नबेच्नु। अब चारवटा आज चाहिँ 10,000 किताब भयो भने एउटाले हल्ला चलाइदिन्छ घट्यो भनेर बेच्यो, म नै एकचोटि परेको छु, म घाटामा परेको छु यी नेपालमा। मलाई आएर के सुनाइदियो भने हेर्नुहोस् ए यो त यस्तो यस्तो हुने भयो यस्तो यस्तो हुने के गर्ने भनेर मैले मलाई लाग्छ त्यति बेला 60-70 हजार 80 हजार किताब एउटा स्टकको बेचिदिएँ। त्यसपछि निर्णय अर्कै आयो, मैले त्यति बेला 2.5 करोड रुपियाँ मैले घाटा खाएँ, किनभने अनि त्यसपछि मैले चाहिँ एउटा कुरा चाहिँ के बिर्सिछु भने ब्रोकर्स आर नट एडभाइजर्स, ब्रोकरहरू हाम्रो एडभाइजर होइन, युवाहरू जस्तो हाम्रो भट्ट सरहरू जस्तोसँग चाहिँ हामीले एडभाइस लिनुपर्छ, यसमा ब्रोकर लिने होइन। ब्रोकरको एडभाइजमा जसले किन्छ उसले डुब्छ, तपाईँले सिकाउनु जाने सिक्नुजनाले सिकाएकोमा तपाईँ डुब्नुहुन्न, पौडी खेल्न जाँदाखेरि जसले सिकाउँछ मास्टर हुन्छ उसले तपाईँलाई तलतिर हात राखेर चाहिँ पौडी न सिकाउँछ कि त्यहाँ जानुहुन्न, अहिले तिमी 12 फिटमा जाने बेला भएको छैन, तिम्रो स्टामिना पुगेको छैन भनेर उसले सिकाएको गर्यो भने डुब्दैन। अब ती 3 फिटा गएर भर्खर झ्यापर झ्यापर गर्न लागेसँग चाहिँ सिक्नु भयो भने त डुब्छ नि। सेयरमा कस्ता मात्र डुब्दैछन् त सर? सानो लगानी गर्दा भने कस्ता? अब जो चाहिँ तपाईँको अर्कोले उसको त 1 सेयर भएको थियो 2 सेयर मैले धेरै ठाउँमा सुनेको छु, मैले युआर डुइङ रङ भनेको छु कतिपय ठाउँमा। अब अस्ति एकजना भन्नुभयो सर मलाई त थाहा थिएन, मैले त यसरी 1500 किनेको सर 11 आइसक्यो भन्नु। अब हाइड्रोको मान्छेले बुझेकै छैन, मलाई एकजना मित्रले के भन्नुभयो भने यो हाइड्रो त 30 वर्षपछि त्यसको हेर्नुहोस् यो 0 हुन्छ तपाईँले किने भ्यालु, र तपाईँले हिसाब गर्नु पऱ्यो कि तपाईँले रिटर्न कहिलेसम्म यो कहिले मैले कमाएको अहिले यो मैले पाउने डिभिडेन्डहरू भनेको कुरा मैले पाउनु पऱ्यो, मेरो छोराको लागि मैले जम्मा गरेर राखिदिने उसैले कमाउनुपर्छ। अब अहिले चाहिँ म कागजको मुठो बोकेर बस्ने अनि म मरेपछि त्यो मलाई पैसाको के महत्त्व पर भने जस्तै हाइड्रोजन पनि के छ भने 30 वर्षपछि हुने, तपाईँले त्यसको चाहिँ लगानीको के भन्छ 5-7 वर्षमा यु हेभ टु गेट रिटर्न ब्याक भन्छ, हाइड्रोको देखाइदिनुहोस् त, मसँग त हाइड्रोको एक किताब पनि छैन। भनेपछि अहिले पनि सेयरको चाहिँ मुठा बाँधेर बस्नेहरू पनि छन् छन् सिर किनेपछि बेच्नुहुन्न भन्ने मैले धेरै मित्र देखाएको छु। एकजना विज्ञ भन्ने कि अर्थशास्त्र भएको मान्छेले उहाँले नेवारीमा स्ट्यान्डर्ड चार्टर लुख भन्नु भने सुन हो भनेर भन्नु, मैले बेचेपछि मैले त्यो 8,000 बेचेँ, मैले 1800-1900 किनेको 8,000 बेचेँ, अनि उहाँले राख्नु भने तपाईँ हेर्नुहोस् म बाहिरको हिसाबले काम गर्ने भन्दा एकजना ब्रोकरले त मलाई भन्नुभयो तपाईँले नेपाल के अरे स्टकमा चाहिँ काम गरेर राख्नुहुन्न तपाईँले खरिद बिक्री नै गर्नुहुन्न भन्थ्यो उहाँले, अनि त्यसपछि मैले वाच गरेँ हो। अघि एउटा कुरा तपाईँले एउटा अनुभवको कुरा नि बताउनु भयो, कस्ता लगानीकर्ता चाहिँ नयाँ भन्नुभयो होइन साना भन्नुभयो, उनीहरू कसरी डुब्दैछन् त? अब घिच्याएर ल्याएको हुन्छन् साथीले, मैले यति कमाएँ भन्छन्, अब कति कमायो कमाएन थाहा छैन, यसको हिसाब किताब कस्तो हुन्छ भने घर बनाएको देख्छन् गाडी चढेको देख्छन् होइन, उसले कसरी चले थाहा छैन नि। तपाईँले बिग्रेको गाडी ग्यारेजमा कतिपल्ट गएर थाहा पाउनुहुन्छ, तपाईँले गाडी बाटोमा हिँडेर देख्दा त गाडी त चलिरहेको हुन्छ, त्यो कतिचोटि दिनको बिहान ग्यारेजबाट निकालेर बेलुका ग्यारेज गए पनि त हुन सक्छ, तपाईँले बाटोमा दौड्या मात्र हेरेर चाहिँ यो गाडी चाहिँ एकदम ठिक रहेछ भन्नु मिल्दैन नि। भने त्यस्ता लगानी गर्दा डुब्दैछन् डुब्दैछन् डुब्छन् पनि बिचरा। तर एउटा कुरा त्यस्तालाई बचाउने कसरी त? अनि तर एउटा कुरा होल्ड गरेर बस्नुहोस् न, यो एउटा स्टकको के छ भने राम्रोसँग गर्दाखेरि यहाँ कमर्सियल ब्याङ्कहरूको जस्तो अब कतिपयले चाहिँ भनौँ न घरको जग्गा जमिन बेचेर श्रीमतीको चाहिँ गरगहना बेचेर होइन बच्चाहरूको स्कुल फी पनि नतिरेर चाहिँ सेयरमा पैसा हाल्ने, त्यो नै गलत भयो लगानी गरेकै गलत भयो। लगानी सेयरमा के भन्छ भने तपाईँले जम्मै लगाउने होइन, पैसा लगानी गर्ने एउटा चाहिँ अहिले नम्स भनौँ न एउटा यो सेयरमा लगाउने तपाईँको आफ्नो टोटल पुँजीको त्यो पनि लिक्विड लिक्विडको तपाईँले म्याक्सिमम् लगाउनु भने 15 नत्र 15 भन्दा बढ्ता नलगाउ भन्छ उसले, 15 लगाइसकेपछि त्यो तलतिर गयो भने रेस्क्यु गर्नको लागि फेरि अर्को 10 लगाउनुहोस् अनि त्यसपछि फेरि तल, तर होल्ड टाइट म भन्दैछु बेच्ने होइन, 15 घट्यो भने फेरि तपाईँले फेरि वाच गर्नुहोस् फेरि डाउन गयो भने फेरि अलिकति किन्नुहोस् अनि 50% लगाइसकेपछि यु स्टप इट, त्यसपछि तपाईँले चाहिँ आफ्नो छोराछोरी आफूलाई भिखमङ्गा बनाउनुहुन्छ, तपाईँ लगाउने नै होइन नि। यहाँ तपाईँको ब्याङ्कबाट लिएर अनि बरो गरेर गर्दा तपाईँ त डुब्नुहुन्छ ब्याङ्क पनि डुबाउनुहुन्छ आफ्नो नातेदार पनि डुबाइदिनुहुन्छ। अब यहाँ चाहिँ तपाईँको उसले कमाएर भन्छ अब 1 अरब हुने मान्छेले लगानी गरेको हिसाबमा तपाईँ चाहिँ 1 लाख रुपियाँ लिएको हिसाबले चाहिँ 1 लाख थियो त्यसले अरब लगाएको छ त केही भएको छैन, म 1 लाख यो मेरो श्रीमती गहन बेचेर 1 लाख मेरो साथीको चाहिँ सापट लिएर 1 लाख भनेर लगाउनुहुन्छ डुब्नुहुन्छ, त्यसमा कसैले रोक्छ? तपाईँले बुझ्नु पऱ्यो नि मेरो लिमिट हो। तपाईँ यो सेयर मार्केट भनेको भविष्यको लागि एउटा राख्ने चाहिँ लगानी गर्ने चिज हो, यो दिनका दिन यहाँको जस्तो हुन्छ त्यो त धेरै मान्छे भएपछि मलाई आज कति पैसा जरुरी पऱ्यो हुँदैन मैले 10 किताब बेच्छु, सेयर लिने कारण एउटा पनि छ। तपाईँले जग्गा किन्नु पऱ्यो तपाईँले कि त होलै बेच्नु पऱ्यो
होइन भनौँ। अनि सेयरमा चाहिँ मलाई आज चाहिँ 5,000 चाहिँ जरुरी भयो औषधि गर्न भनेपछि म 5,000 बराबरको कुनै सेयर बेच्छु, अरू बसिरहन्छ, त्यसले डिभिडेन्ड दिने चाहिँ इट इज क्यालकुलेटेड टु के अरे यो सेभिङको रेटसँग हुन्छ। म यहाँको विषय नै आउँछु अघि, सेयर लगानी गर्नको लागि डाक्टर गोपाल भट्ट जस्ता चाहिँ विज्ञहरूको सल्लाह चाहिन्छ भन्नुभएको थियो होइन, यहाँहरूको सल्लाह सुझाव चाहिँ के छ? जसरी अहिले बजार आन्दोलित छ, सबैले यो बजार आन्दोलित भएको कुरा बुझ्या पनि छैन, कतिले त यसै लै लैमा पनि लागेका छन्, ठुला लगानीकर्ताहरूले आन्दोलन गर्यौँ भने सानाले पनि गर्यो होला नि, होइन सर? हो त्यस्तै हो, हो भनेपछि के छ तपाईँको सुझाव चाहिँ के छ? यो मेरो के भन्दाखेरि जस्तो अहिले अर्थ मन्त्रालयले राजस्वले गरेको निर्णय फिर्ता गर्नुपर्ने अवस्था आयो, हामी सुनिरहेका छौँ, अर्थ मन्त्रालयमा वार्ता भइरहेको छ होइन, र वार्ताले पनि निष्कर्ष दिन सकेको छैन, यद्यपि लगानीकर्ताहरू सन्तुष्ट छैन भन्ने कुरा पनि आइरहेको छ, लगानीकर्ताले चाहिँ त्यो जुन कर लगाइयो त्यो कर चाहिँ घटाउनुपर्छ भनिरहेका छन्। भनेपछि यो वास्तवमा सेयर बजारमा दुर्घटना त भयो नि, बजेटपछि लगत्तै बजेटपछि चाहिँ यसरी दुर्घटना हुनु अर्थतन्त्रको लागि राम्रो सङ्केत त होइन? पक्कै पनि राम्रो होइन। सेयर बजार भनेको इकोनोमीको एउटा इन्डिकेटर, हेर्नुहोस् यो यसलाई हेरेर नै अरू मुलुकहरूले पनि अरू इन्भेस्टरहरूले पनि भविष्यमा आउने, हामी त डिरेक्ट फरेन डिरेक्ट इन्भेस्टमेन्ट भन्छौँ, भोलि भविष्यमा अरू लगानीकर्ताहरूको लागि पनि यसले एउटा मार्ग निर्देशन गर्छ, त्यसैले यो इन्डिकेटर हेर्छन् त्यहाँ कस्तो लिक्विड मार्केट छ, कस्तो सेयर बजार छ, त्यसमा कतिको इन्फर्मेसनहरूलाई इन्कर्पोरेट हुन्छ, जस्तो अघि कुरा उठाएको थियो नि धेरै इन्फर्मेसनहरू, इन्साइडर इन्फर्मेसनको कुरा उठाएको थियो होइन, मैले गरेको यो रिसर्च पनि यही स्टक मार्केट इफिसियन्सीसँगै छ, हाम्रो त्यो भनेको के भन्दा इन्फर्मेसनल्ली कतिको इफिसियन्ट छ हाम्रो मार्केट भनेर हेर्ने हो, र मेरो रिसर्चले पनि के देखाएको छ भने नेपालको स्टक मार्केट इन्फर्मेसनल्ली कुनै पनि किसिमको इफिसियन्सी छैन यहाँ, अर्थात् सूचनाको आधारमा सामान्यतया इफिसियन्ट मार्केटमा के हुन्छ भने कुनै पनि सूचना, चाहे त्यो हिस्टोरिकल इन्फर्मेसन होस्, चाहे त्यो तपाईँको पब्लिकली आएको इन्फर्मेसन होस्, चाहे त्यो इन्साइडर इन्फर्मेसन होस्, सबै इन्फर्मेसनहरू प्राइसमा इमिडिएटली आउनुपर्छ कि प्राइसले एडजस्ट गर्नुपर्छ भन्छ, त्यसलाई स्ट्रङ फर्म इफिसियन्ट मार्केट भनेको। सूचनामा चाहिँ भयङ्कर चुहाड छ, सूचना के हुन्छ भने त्यो प्राइसमा केही सर्टेनले त्यसको बेनिफिट लगानीकर्ताले कसरी सूचनालाई प्राप्त गर्ने कोसिस गर्नुहुन्छ अनि त्यो इफिसियन्सी नभएको के आफ्ना मान्छे सिओहरू बोर्डमा हुन्छन् होइन, तपाईँको के भने इफिसियन्सी नभएकोमा इन्फर्मेसनल्ली इफिसियन्ट नभएको मार्केटमा फ्रम द पोइन्ट अफ भ्यू अफ इन्भेस्टर त उसले सूचनाको आधारमा प्ले गर्ने नै हो नि, त्यो त उसको राइट हो, किनकि सूचनाकै आधारमा उसले आफ्नो एक्सपेक्टेसन बनाउने हो, भोलि यो होला, यो कम्पनी प्रफिटमा जाला, यो सरकारले यो नीति चेन्ज गर्दैछ, अथवा राष्ट्र ब्याङ्कले यो ब्याङ्कलाई यसरी कारवाही गर्दैछ, कहीँ न कहीँबाट आधारमा उनीहरूले अनि थाहा पाउन साथ त्यसको आधारमा ट्रेडमा रियाक्ट गर्ने हो र बजारमा बाइङ या सेल डिसिजन गर्ने हो उनीहरूले, त्यो इन्फर्मेसनको आधारमा प्ले गर्नु इन्भेस्टरको धर्म हो, द्याट इज राइट, र अधिकार हो, धर्म हो, तर सरकारको अथवा नीति नियामक निकायहरूको काम के हो भन्दाखेरि इन्भेस्टरले सूचनाको आधारमा प्ले नगरून्, सूचना सबैलाई इक्वेल्ली डिस्ट्रिब्युटेड होस्, त्यो सूचना सबै इन्भेस्टरहरू कहाँ समान रूपमा जाओस्, ताकि सूचनाले गर्दाखेरि मार्केटमा प्राइस बिल्डअप नहोस्, त्यो नीति नियामकको धर्म हो, उनीहरूले गर्नुपर्छ त्यस्तो। यहाँ के छ भन्दाखेरि नीति नियामक त्यसमा चुकेको छ, इन्भेस्टरहरू जो तपाईँले अघि भन्नुभयो केही टाठा बाठाहरू त्यसैमा प्ले गर्ने हो, किनकि अनि त्यो भयो त्यसैले मार्केट के भयो त इनइफिसियन्ट भयो, इनइफिसियन्ट मार्केटमा के भयो त अनि वर्ग विभाजन भयो, केही राम्रा इन्भेस्टरहरू केही बिचरा थाहा नपाउने उहाँले भने जस्तै जो डुब्नेवाला हुन् ती डुब्नेवाला वर्ग जसको पहुँच छैन सूचनामा, अथवा सूचनालाई उनीहरूले चाहिँ इक्वेली डिस्ट्रिब्युट भएन र इनसाइड इन्फर्मेसनलाई गभर्निङ गर्ने रुल भएन, त्यसैले धुतोपत्र बोर्डले अस्ति के भन्दै थियो भने अब हामी त्यो पनि बनाउँदैछौँ भन्दै थियो इनसाइड इन्फर्मेसनको लागि होइन, त एउटा आधार त्यो हो कि नियामक निकाय सूचनालाई इक्वल डिस्ट्रिब्युसनमा जाओस् र त्यो मार्केटमा अभाइलेबल होस् त्यसको लागि, अर्को चिज त्यसको लागि खास गरी इन्साइडर ट्रेडिङसँग रिलेटेड रुलहरू अलिकति राम्रो हुनु पऱ्यो एक, दोस्रो कुरा के भन्दाखेरि तपाईँको अब इन्भेस्टरको अर्को, म उप्रेतीजीसँग एकदम सहमत छु कि इन्भेस्टमेन्ट डिसिजन ब्रोकरले घसेटी घसिकन कसैलाई लिएको होइन, न कि सरकारले या नेप्सेले लिएर आयो, न कम्पनीले लिएर आएको, कि कुनै पनि लगानीकर्ताले लगानी गर्नै पर्छ यहाँ भनेर ल्याएन नि, त्यो डिसिजन स्वयंको हो तपाईँको, र इन्भेस्टमेन्टमा जहाँ पनि स्टक मार्केटको इन्भेस्टमेन्टमा जहाँ पनि रिटर्न हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने जान्नु पर्यो,
एक इन्भेस्टरले इन्भेस्टर्स एजुकेसन एजुकेटेड भएर आउनु पऱ्यो नि त, ट्रेनिङ पौडी खेल्नेवालाले बिना चाहिँ नै नजानेको रे त्यत्तिकै किन त्यो तपाईँको उसमा गइदियो भने नदीमा उहाँले भने जस्तै 12 फिटको हाम फाल्ने होइन। एक दोस्रो कुरा उहाँले थाहा पाउनु पऱ्यो कि मेरो वेल्थ के हो, मेरो इन्भेस्टमेन्ट प्लान के हो, कति होरिजन हो, मैले कस्तो किसिमको रिटर्न खोजेको हो, लङ टर्म रिटर्न खोजेको हो कि सर्ट टर्म हो, त्यो कुरामा क्लियर हुनु पऱ्यो र त्यहाँ रिस्क लिनु पऱ्यो। त्यो रिस्कको तपाईँको तल पनि जान सक्छ, मार्केटले डिटर्मिन गर्ने प्राइस हो, यहाँ कसैले प्राइस डिटर्मिन गराइदिएको छैन, न सरकारले गराएको छ, न धितोपत्र बोर्डले तोकिदिएको छ प्राइस, इन्भेस्टर स्वयंले डिटर्मिन गरेको प्राइस हो, त्यो मार्केट फोर्सले डिटर्मिन गरेको प्राइस हो, त्यो प्राइस तलमाथि जान सक्छ र त्यसमा घाटा पनि हुनसक्छ नाफा पनि हुनसक्छ भनेर हरेक इन्भेस्टर अवेर हुनु पऱ्यो र आफ्नो पुँजी अनुसारको आफ्नो लगानी गर्ने क्षमता अनुसारको रिस्क लिनु पऱ्यो, त्यो लिनु पऱ्यो, त्यो उनीहरूको काम हो होइन। र यसमा नियामक निकायहरूले चाहिँ भनौँ न बजारको चाहिँ रमिता हेरेर बसेको छ भन्ने कुरा पनि उठ्नु गर्छ बेला वकतमा, कतिपय अवस्थामा सेयर बजारमा आइरहेको गिरावट अथवा साना लगानीकर्ताहरू डुबिरहेको अवस्था होइन, त्यो अवस्थालाई कसरी हेर्नुहुन्छ? सेयर बजारमा नर्मल गिरावट स्वाभाविक हो, नर्मल गिरावट त भइरहन्छ, तर कुनै एक नर्मल गिरावटहरू आए एकदम तपाईँको चाहिँ नि छलाङ नै मार त्यसरी त मार्न दिँदैन, किनकि त्यसमा पनि त तपाईँको सर्किट ब्रेकर हुँदै कतिसम्म जाने भन्ने हुन्छ नि, हल्ट गर्दै जान्छ, त्यसरी नर्मल गिरावटहरू स्वाभाविक हुन्छ बजारमा, तल आउँछ नि त, पहिला पनि त उदाहरण छ नि, धेरैचोटि तल गइसक्यो, हाम्रो नेप्से 200-300 पनि त पुग्यो नि होइन, र 1800 पनि पुग्यो, त्यहाँ जान्छ तलमाथि जान्छ, त्यसमा त्यो बजार यदि तलमाथि गएन भने त त्यो बजार अस्वाभाविक बजार मानियो, झन् उल्टो इनिफिसियन्ट मार्केट मानियो त्यसपछि त। प्रमोदजी, जस्तो अब सेयर बजारमा कस्ता लगानीकर्ताहरू आइरहेका छन्, कसरी डुब्दैछन् भन्ने कुरा पनि हामीले यहाँ अहिले चाहिँ चर्चा गरिरहेका छौँ नि, लगानीकर्ताहरूको अनुभव कस्तो छ, के भन्छन् लगानीकर्ताहरू, कस्ता लगानीकर्ताहरूलाई बजारमा तपाईँले भेट्नुहुन्छ, लगानीकर्ताको समस्या चाहिँ के छन्? समस्या खास तपाईँले अघि सबैभन्दा पहिला एउटा विषय उठाउनु, जस्तो अघि उप्रेती सरले भन्नुभयो नि आजको चिन्ता भनेको साना लगानीकर्ताहरू जसले उहाँले अघि धेरै राम्रो कुराहरू बताउनु भएको छ, कस्ता लगानीकर्ताहरू डुब्छन्, किन डुब्छन्, डुबी पनि रहेका छन् होइन भन्ने कुरा छ नि, लगानीकर्ताहरू कस्ता कस्ता लगानीकर्ताहरू बजारमा छन्? तर त्यस्तो जुन तपाईँले जस्तो अघि गोपाल सरले भन्नुभयो इनसाइड ट्रेडिङ छ, सूचनाको चुहावट छ, त्यसमै कार्टलिङ पनि होला, ठुलाले त्यस्तो कार्टलिङ गर्लान् गरिरहेका होलान्, तपाईँलाई त्यस्तो लाग्दैन, त्यस्तो खालको अनुभव छ भने भन्नुहोस् न। सर होइन त्यस्तो गर्लान् तर अब उनीहरूले जुन चाहिँ नि का सूचनाको चो इनसाइड इन्फर्मेसनबाट प्ले गरेर बजारलाई धेरै तल ल्याउन अथवा धेरै माथि लग्नलाई गाह्रो हुने स्थितिमा पुगिसकेको छ हाम्रो बजार। तर बाहिर सर्वसाधारणको बुझाइ फरक छ, सर्वसाधारणको एउटै गुनासो छ सेयर बजारमा चलखेल छ, त्यो चलखेलको सीमा कहाँनिरसम्म छ, कस्तो खालको चलखेल छ बजारमा, त्यो चलखेल बजारमा कस्तो खालको चलखेल तपाईँले भेट्नु भएको छ लगानीकर्ताको रूपमा? लगानीकर्ताको रूपमा मुख्य भनेको त तपाईँको अस्ति पनि तपाईँको उसमा भएको थियो, मुख्य त तपाईँको चाहिँ नि प्राइस पुलिङ ऱ्याम्पिङ, प्राइस पुलिङ हजुर ऱ्याम्पिङ अब र इनसाइड ट्रेडिङ हरू हुन् होइन, यो सेयर विश्लेषक रविन्द्र भट्टराईले उहाँको किताबमै लेख्नु भएको छ त्यो कुराहरू पनि होइन, र त्यो नर्मल्ली यहाँ मात्रै होइन अन्त पनि हुन्छ त्यस्तो कुराहरू, त्यो नर्मल्ली सेयर बजारको चाहिँ स्वभावै हो त्यो, र अब धेरै लगानीकर्ताहरूलाई चाहिँ नि समस्यामा पर्यो, घरखेत गयो, यसरी भयो, त्यो जुन भन्नु भएको छ नि त्यस्तो छैनन्, र अब अहिले हामीले तर मैले देखेको लैलैमा लाएर सेयर बजारमा लगानी गर्ने त्यस्तो गर्नेहरू धेरै नोमिनल मार्केट क्यापिटलाइजेसन अहिले 15 खर्ब प्लसको छ, तर बजारमा त्यस्ता व्यक्तिहरूको प्रवेश पनि बढिरहेको छ। अर्को रिटायर्ड कर्मचारीहरू जसले चाहिँ भनौँ न एकैचोटि पेन्सन लिन्छन् अथवा उपदान लिन्छन् र उनीहरूले लैलैमा लगानी गर्छन् डुबेका छन् भन्ने पनि हामीलाई हजुर, लैलैमा गर्ने मान्छेहरू त्यसरी लगानी गर्ने मान्छेहरू ज्यादै कम भेटेको छु मैले, र अहिले जति मान्छेहरू प्रवेश गर्नुभएको छ उहाँहरू अब सेयर सम्बन्धी पढेर तालिम लिएर र केही कुराहरू बुझेर अनि अहिले तपाईँको अनलाइन पोर्टलहरूमै इन्फर्मेसन प्रो गरिरहेको हुन्छ कन्टिन्युसली बेसिक इन्फर्मेसन्सहरू, र त्यो कुराहरू बुझेरै साधारण क ख एबिसिडी चाहिँ नि बुझेरै प्रवेश गर्नुभएको देखेको छु मैले।
अशोक सर अब हेर्नुस् यसमा एउटा कुरा छ साइड ट्रेडिङ को त अघि गोपाल सलिन कुरा उठाउनु भयो हैन साइड ट्रेडिङ छ त्यो प्रवृत्ति छ त्यसको डिग्री तलमाथि होला फरक होला हैन डेफिनेटली यहाँहरूलाई पनि मनमा त लाग्छ अब साथीले कमाउँछ आफूले पनि सकेर आफ्नो शेयर डुब्यो तर लाग्छ तर एउटा कुरा छ सर बुद्धि पुर्याएर किन्दाखेरि जस्तो मैले मेरो पैसाको 15% लगाउँदाखेरि 20% घट्यो भने आई डोन्ट लुज द्याट मच के त्यति बेला चाहिँ मैले धेरै गर्दिनँ नि अनि त्यो तल घटाएको र तपाईँले फेरि एनालिसिस गरेर लगाउनु भयो भने तपाईँले त्यसलाई कभर गर्न सक्नुहुन्छ हगि र नेपालको मार्केटको एउटा नराम्रो पक्ष चाहिँ मैले देखेको म सेयर मार्केटबाट निक्लनै सक्दिनँ मेरो त्यो मैले सेयर डिस्लेज गर्ने बित्तिकै ती सेयरहरूमा अलिकति उतार चढाव चाहिँ भइहाल्छ किनभने र बजारले पनि त्यो एब्जर्भ गर्न नसक्ने छ जस्तो मेरो प्रमोटर सेयरहरू एउटा कुरा भनिदिनुहोस् तपाईँ अनुभवी सेयर लगानीकर्ता हुनुहुन्छ हजुर विगतमा हाम्रो सेयर बजारसँग जोडेर अर्थमन्त्रीहरू विवादमा पनि तानिनुभयो कसैले जुवा गर भन्नुभयो कसैले नयाँ नयाँ नीतिहरू ल्याउनु भयो यसरी बजार पनि छ बजार बढ्दो क्रममा नि छ होइन सरकारलाई सुझाव के छ त के यो बजारलाई व्यवस्थित गर्नलाई ठिक छ यसको आलोचना टिका टिप्पणी पनि आफ्नो ठाउँमा होला बजार सुधार हुँदै जाला समय सापेक्ष रूपमा यसलाई आधुनिकरण पनि होला होइन नेप्सेले अथवा बोर्डले त्यस्तो नियमहरू पनि ल्याउला वैज्ञानिक पनि गर्ला तर यसमा राजनीतिक रूप पनि देखिन्छ रङ पनि देखिन्छ र विगतमा गरिएका अभिव्यक्तिहरू अथवा मन्त्रीहरूका अभिव्यक्तिहरू होस् अथवा सरकारले बोल्ने कुराहरू होस् कहाँ सच्याएर अथवा कहाँ मिलाएर जानु पर्ला यसलाई यसको निकास के थियो एउटा कुरा चाहिँ बुझिनँ बाहिरतिर तपाईँको सेयर मार्केटलाई सूचक भनिन्छ किन भनिन्छ भने आज इन्डस्ट्रीहरू राख्यो तिनीहरूको इन्कम बढी भएपछि सेयरको मार्केटको भाउ बढ्छ किनभने त्यसले रिटर्न बढिदिन्छ सूचक भनेको त्यस कारण हो अब यहाँ तपाईँको इन्डस्ट्रीमा छँदै छैन ब्याङ्कको तपाईँलाई क्वार्टरली सबैले स्टेटमेन्ट निकालिरहेछ त्यसलाई क्यालकुलेसन गर्ने आफ्नो विचार हो आज उहाँ नै अर्थमन्त्री सेयर कर लगाउनुहुन्न भनेपछि तपाईँ कसरी विचार गर्ने अर्थमन्त्रीहरूलाई कसरी विश्वास गर्नु हिजो त्यो पदमा बस्दाखेरि यो ठिक छैन भन्ने उहाँको मैले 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 आफैले बनाएर भनेको अथवा के छ पत्रिकामा पढ्नुहोस् के जस्ट गलत ट्रेन्ड अर्थमन्त्री भनेको त बोल्नै हुँदैन यस्तो विषयमा बाहिरतिर सेयर मार्केट गयो भने नियममा निकाल्यो यस्तो होइन भन्छ त्यसपछि तल गयो भने अर्थमन्त्रीले भन्छ इट इज नट लाइक द्याट त्यसपछि मान्नु अनि राष्ट्रपतिले बोल्छ यहाँ त प्रधानमन्त्रीले नै पहिला बोलिदिनु भयो हुनेवालाले अब सेयर मार्केट यस्तो हुन्छ भन्यो मान्छे हौसिए हाले बोल्न पाइँदैन त्यसरी बाहिरतिर त तपाईँ कारवाही हुन्छ घट्यो भनेपछि सबैलाई गर्छ डन्ट वरी भन्छ यहाँ त छैन यो बिग्रियो भने बिगाऱ्यो बिगाऱ्यो अब के इन्ट्रेस्ट छ थाहा छैन अब हामीहरू जस्तो त पुरेर बस्छौँ हामी त्यो कुरा सुन्दैन किनभने हामीले सबै अर्थमन्त्रीहरूको कुरा सुनेको छ सबै छ अब यही भ्याट लगाउने बेला म त भ्याटको विरोधी भएर पछि उ गरेको नि म त भ्याटको त्यो बेलामा त तपाईँको 11 दिन बजार बन्द गराउने मध्येको भयो त्यस कारण के छ भने अर्थमन्त्री भ्याट कस्तो ठाउँमा लाग्छ भन्ने कुरा त अर्कै विषय छ कि म भन्छु सज्जनहरू बसेको ठाउँमा लाग्ने चिज हो भ्याट यहाँ नेपालको जस्तो मैले तपाईँहरूको यो भ्याटले त देश डुबाउँछ भने 13 महिला हिसाब आएछ 25-26 अरब रुपियाँ चाहिँ तपाईँको एकैजनाले चाहिँ तपाईँको डुबाइदिएछ भ्याटको हिसाब गर्न जान्नु पऱ्यो नि त सिस्टम छैन उहाँले यो ल्याएको सुन्नुहोस् है मेरो सुधार के गर्छ अर्थ मन्त्रालय कस्तो नीति ल्याउनु पर्ला अर्थ मन्त्रालय के गर्नु पर्छ हो नियम निकाले तपाईँको सबभन्दा पहिला आफ्नो चाहिँ ट्याक्स सिस्टममा चाहिँ पैसा लिनु भने त्यसलाई ओभरहलिङ गर्नु पऱ्यो सबैभन्दा पहिला त्यहाँ चाहिँ राम्रो मान्छे हुनु पऱ्यो ट्याक्स अफिसमा जाने बित्तिकै तपाईँ चाहिँ यसरी लिएर के अरे यो चाहिँ बल्ल यसलाई चाहिँ कस्ने बेला पाइयो भन्ने हिसाबको ट्याक्स अफिसर हुनु भएन बाहिरतिर कति पोलाइटली गर्छ सर दिस यु हेभ रिटर्न दिस वान आई थिङ्क दिस इज डिफरेन्ट इज इट करेक्ट भनेर सोध्छ अब तपाईँले त्यो सही कुरा हो भन्नुभयो भने ठिक छ होइन भनेर समात्यो भने अनि तपाईँलाई यहाँ त तपाईँको यी हामीले देखाएको छ नि कालाबजारीमा समातिरहेछ पर्सिपल्ट हिँडिरहेछ त्यो होइन नियामक निकायले हामी जनताहरूलाई दिनेहरूको अनि ट्याक्सको पनि कुरा गर्छन् कि 60% दिने त्यो लिमिटले के दिन्छ तपाईँ खान पाएन भने भात पुर्याइदिन्छ लुगा दिन्छ सुत्नलाई ओछ्यान दिन्छ क्यानाडामा त तपाईँको चाहिँ त्यो जाँड खाने मान्छे बाहिर बस्यो भने जाँड पनि खान दिन्छ अनि लगेर जाडोले मर्छ भनेर चाहिँ होममा लगेर राखिदिन्छ अनि त्यो नीतिको चाहिँ कर यहाँ लाउने तर अब हामी कहाँ त त्यस्तो खालको छ नि छैन नि त सेवाग्राहीको नियत पनि फरक छ प्रवृत्ति फरक छ संस्कार फरक छ होइन अब डाक्टर भट्ट अब सेयर बजारलाई सुधार गर्नुको लागि यसका व्यवहारिक अथवा सैद्धान्तिक पक्षहरू पनि छन् कसरी सुध्रियोला सेयर बजारमा यो आलोचना पनि भइरहेको छ विवादमा पनि छ होइन चलखेल पनि भन्ने कुरा सेयर बजार सुधार्ने भनेको दुईवटा तिनवटा कुराहरू क्लियर हुनु पर्यो एउटा कुरा के भने नियामक निकायले
नियामक निकायको रोल खेल्नु पर्यो। उहाँले म उपप्रेतजीसँग एकदमै सहमत छु कि पदमा बसेका मान्छेहरूले जथाभावी आफ्नो त्यहाँनिर मनोगत आधारमा कुनै पनि टिप्पणीहरू विषयमा गर्नु हुँदैन, किनकि म सेयर बजार पढाउने विषय पनि मैले पढाउने पनि त्यसमा भएको हुनाले मैले के भन्छु भने जस्तो अमेरिकन राष्ट्रपतिले हाँछ्यु गर्दाखेरि मात्रै पनि डाउ जोन्स तलमाथि जान्छ कि राष्ट्रपति बिरामी भयो कि क्या हो अब यसले के यसको नीतिमा कहाँ कहाँ चेन्ज हुने हो भनेर तपाईँको सामान्य हाँछ्युको प्रभाव हुन्छ भने उसले तपाईँको बोलिदियो भने झन् कति ठुलो प्रभाव हुन्छ होला। त्यसैले बोली वचनमा एउटा त्यो नीति निर्माताहरूले यदि मार्केट इकोनोमीलाई हामीले मानेका हौँ, यदि सेयर बजार यो देशको सम्वाहक हो, पुँजी विकासको पुँजी निर्माणको सम्वाहक हो भन्ने कुरा मान्ने हो भने होइन यसलाई खालि मान्छेहरूले कमाएको मात्रै देख्ने अनि उसको पैसा यति कमाएछ उहाँले भने जस्तै गाडी चढाएछ त्यो बजारमा गएर त्यो जुवा खेला जस्तो छ भनेर यदि व्याख्या गर्ने हो भने त अर्कै हो, त्यो पनि एउटा स्कुल अफ थट छ नेपालमा जसले निरन्तर काम गरिराखेको छ। होइन भने चाइना जस्तो देश जो आफूलाई साम्यवादी भन्छ उसको विकासको मूल सम्वाहक नै उसको त्यो स्टक मार्केटमा जुन उसले चाहिँ तपाईँको क्यापिटल मार्केट इकोनोमी उसले लियो र त्यसले आज तपाईँको पुरा संसारको पुँजी चाइनामा गइरहेको छ भन्ने कुरा त बुझिदिनु पऱ्यो नि त कम्ती। यहाँका पनि यी चाहिने जो जसले त्यसमाथि नेगेटिभ टिप्पणी गर्छन् टिप्पणीलाई हटाउनु पऱ्यो एक। दोस्रो कुरा धितोपत्र बजारको नियामक निकायमा प्रोफेसनलिजम बढ्नु पऱ्यो कि यो बजार कस्तो बजार हो, यसका इन्स्ट्रुमेन्ट्सहरू कस्ता हुन्, यिनीहरूको लिङ्क के हुन्छ, यिनीहरूको ट्याक्सेसन अब हामीले ल्यायौँ उतातिरको शिक्षा र अधिकल्चो विज्ञान मात्रै राखेर अनि हाम्रो आफ्नो मनोगत आधारमा मान्छे हेरेर डिसिजन गर्नु भएन, सिस्टम बनाउनु पऱ्यो। त्यो सिस्टमको लागि प्रोफेसनलिजम चाहियो, प्रोफेसनल मान्छेहरूको कदर नभएको देशमा अनि यस्तै किसिमको लथालिङ्ग पारा भइरहन्छ र त्यो चिज कन्टिन्यू नै हुन्छ। त्यसैले अब यो सरकारले बुझ्नुपर्ने कुरा हो, नियामक निकायले बुझ्नुपर्ने, नियामक निकाय गम्भीर हुनु पर्यो होइन, नीतिहरू नियमहरू बनाउँदाखेरि चाहिँ एकदम दूरगामी असर पर्ने खालको नीतिहरू बनाउनु पर्यो, हचुवामा चाहिँ नीतिहरू ल्याउनु भएन। अन्त्यमा के भन्नुहुन्छ अब निकासको के त यसलाई सुधार कसरी गर्न सकिन्छ, व्यवस्थित कसरी गर्ने होला? रसमय तपाईँले अघि अहिले हालको ट्याक्सको समस्याको बारेमा होइन, हाम्रो सेयर बजारलाई व्यवस्थित कसरी गर्ने? सेयर उहाँ डाक्टर साहबले भन्नुभयो, उहाँले पनि उहाँ दुई नैजना मित्रहरूले उहाँ नियामक निकायले उचित नियमन गर्नु पऱ्यो रेगुलरली र नियमन निकायको इफिसियन्सी पनि चाहिँ नि बढाउनु पऱ्यो भनेर भन्नुभयो डाक्टर साहब होइन, र उहाँले सायद अब इफिसियन्सी पनि ल्याकिङ छ कि भन्ने देख्नु भएको होला डाक्टर साहबले उहाँको यही नै विषयमा शोध कार्य गर्नुभएको छ उहाँले र विभिन्न बडीको कन्सर्न अथोरिटी लाई पनि चिन्नुहुन्छ उहाँले र भन्दाखेरि निकाय नेपाल स्टक एक्सचेन्ज धितोपत्र बोर्ड अथवा राष्ट्र ब्याङ्क अथवा अर्थ मन्त्रालय अथवा राजस्व कार्यालयहरूले बेलैमा गम्भीर हुनु पर्यो, बेलैमा गम्भीर हुनु पर्यो र सेयर बजारलाई एउटा अर्थतन्त्रको मेरुदण्ड मान्ने हो भने यसका नीति नियमहरू साँच्चै एउटा जिम्मेवार पूर्ण तरिकाले आउनु पर्यो, नभएदेखि यस्ता खालका दुर्घटनाहरू पटक पटक दोहोरिन सक्छन् जसले गर्दा साना लगानीकर्ता या ठुला लगानीकर्ताहरू अन्योलमा पर्न सक्छन् र अर्थतन्त्रको इन्डिकेटरहरू नै तलमाथि भइरहँदाखेरि एउटा अन्योल चाहिँ थपिन सक्छ भन्ने तपाईँहरूको आजको बहस केन्द्रित रहेको छ। यो अन्त्यमा यो जसरी एउटा परिपत्र आयो आन्तरिक राजस्वबाट एउटा चिठी झट अनायास एउटा चिठी चुप शान्त बसिरहेको बजारमा एउटा चिठीले भाइब्रेसन लिएर आयो भन्छ, एउटा सानो चिठीले चाहिँ नि ल अब यस्तो भयो भन्दाखेरिमा यो आन्दोलनको पछाडि त्यो एउटा चिठीको हात छ जुन उस गयो र यस्तो परिपत्रहरू आगामी दिनमा चाहिँ नि नआओस् भन्ने अपेक्षा गर्छौँ हामी। हस् धन्यवाद दर्शकवृन्द, हामी नियमित प्रस्तुतिमा छौँ। आज हामी सेयर बजारमा किन यस्ता खालका उतार चढावहरू आइरहेछन् र अहिले लगानीकर्ताहरूको आन्दोलन के हो त भन्ने विषयमा नेपालको सेयर बजारलाई व्यवस्थित गर्नको लागि नेपाल सरकार, अर्थ मन्त्रालय, नेप्से, धितोपत्र बोर्ड जस्ता नियामक निकायहरू बेलैमा गम्भीर हुनुपर्छ र नीति नियमहरू बनाउँदा स्पष्टसँग बनाउनुपर्छ र लगानीकर्ताहरूको अहिलेको अवस्था के छ भनेर सरकारले बुझ्न आवश्यक छ र दूरगामी असर हेरेर मात्रै नीति नियमहरू ल्याउनुपर्छ, हचुवाको भरमा होइन, यो बजारलाई व्यवस्थित गरौँ भन्ने नै आजका अतिथिहरूको भनाइरहेको छ। आज हामीसँग स्टुडियोमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल प्रसाद भट्ट, त्यसगरी सेयर विश्लेषक प्रमोद ढुङ्गाना,
र हामीसँग राष्ट्रिय बिमा कम्पनी लिमिटेडका निर्देशक, सेयर लगानीकर्ता, विश्लेषक अशोक कुमार उप्रेती तिनैजना अतिथिहरूप्रति आभारी छौँ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभएको छ, हामी आभारी छौँ यहाँहरू। धन्यवाद। हस्, आजका अतिथिहरूप्रति आभार व्यक्त गर्दै यस्तै समसामयिक विषयवस्तुहरूमा हामी फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्कार।